एटीवी समाचार का सरप्राइज है वार रबर द अल्टीमेट क्लोथिंग स्टोर नियर मोटर स्टैंड एंड सिके चौक कालिम्पोंग ओसीएस कालिम्पोंग वन स्टेप सॉल्यूशन फॉर स्टडी अब्रॉड मोटर स्टैंड कालिम्पोंग हिमालयन शॉपिंग 10th माइल मस्क हाउस कालिम्पोंग नॉर्थ बंगाल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलीगुडी इंडिया लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम Admission open for the session 2024-25. Gorkha Sanskriti Sangrakshan Samiti Dwara Phulpati Shobha Yatra Ayojana Garine Tay Garieko Cha. Sabhapati Lalit Gule, Sallahakar Adhivakta Rajiv Parajulile, Yo Barsha Sadharan Rupma Shobha Yatra Garine Bataeka Chan. Namaskar Sabailai. Ra Yo Vikram Sambat 2081 Arthat 2025 सालको फुलपाती शोभायात्राको कार्यक्रमको विषयमा अहिले हाम्रो गोर्खा संस्कृति संरक्षण समितिको कार्यकारिणी सभा बस्यो र स्थिति जुनै प्रकारको भए पनि हामीले वर्षौँदेखि मनाएर आएको हाम्रो संस्कृतिको एउटा धरोहरको अनुरूप हामीले मनाउँदै आइरहेको गोर्खा फुलपातीको कार्यक्रम र फुलपातीको शोभायात्रा हुन त धेरैवटा स्थिति छ जसले हामीलाई इन्करेज गर्दैन भव्य रूपमा मनाउनु त्यसमा माथि हाम्रो फाउन्डर सेक्रेटरी श्रीमान स्वर्गीय निपेन्द्र घतानी भर्खरै बित्नु भएको त्यो दुःख पनि हामीसँग छ तर पनि यो संस्कृति मनाएर लाने क्रमलाई जारी राख्दै यसपालि हामीले सप्तमीको दिनमा फुलपातीको सानो कार्यक्रम र साधारण रूपमा शोभायात्रा गर्ने नै निर्णय लिएको छौँ र यसमा सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु कि सधैँ जस्तो तपाईँहरू आएर यसमा समावेश भएर साधारण रूपमा भए पनि यो फुलपाती शोभायात्रालाई सफल बनाइदिनुहोस् भन्ने म आग्रह गर्दछु सम्पूर्णमा हाम्रा एडभाइजर श्रीमान राजीव पराजुलीज्यूले भन्नुभए जस्तै दुःख र सुख त मान्छेको जीवनमा त्यो चलि नै आइरहन्छ र त्यसै क्रममा यसपालि पनि दुःखहरू त मानिसको जीवनमा हामीहरूको वरिपरि सधैँ नै आइरहेको देखिरहेको अहिले बाढहरूले कतिपय ग्रसित गराइरहेको छ जनमानसलाई त्यसले गर्दाखेरि फुलपाती भव्य रूपमा नमनाउने पूजा नगर्ने भन्ने कुराहरू थुप्रै कारणहरू निस्किन्छ तर परम्परागत हामीले आफ्नो जातिलाई बचाउनुको निम्ति संस्कृति बचाउनुको निम्ति गर्दै आएको चलाएर ल्याइरहेको यो फुलपाती शोभायात्रा फुलपाती पूजा अनि शोभायात्रालाई हामीले यसपालि पनि पालन गर्ने नै निर्णय लिएका छौँ यसर्थ हजुरहरू सम्पूर्णलाई यसपालि पनि सधैँ चाहिँ आएर पूजापाठ गरिदिनु हुन फुलपाती पूजामा सम्मिलित भइदिनु हुन अनि शोभायात्रामा सम्मिलित भइदिनु भइकन यसपालिको शोभायात्रालाई पनि सफलीभूत गराइदिनु हुन म गोर्खा संस्कृति संरक्षण समितिको अध्यक्षको रूपमा यहाँहरूलाई निवेदन टक्राउँदछु धन्यवाद यसरी नै सचिव ज्योति कार्कीले माताको पूजालाई कसैले पनि विवादित नबनाइदिने आह्वान गर्दै सबैको निम्ति मन्दिर खुल्ला रहेको बताएकी छिन् यो वर्ष शोभायात्राको शुभ साइतबारे पण्डित महेश शर्माले बताएका छन् सक्रिय रूपमा जति पनि हाम्रो सिनियर्स जस्तो श्रीमान विनोद चन्द्र कार्की राजेन गुरुङ है यसरी नै हाम्रो पण्डितहरू हाम्रा जो जहिले पनि माको भक्त दिदीहरू है सबैसँग हामीले आज बसेर विचार विमर्श गरेर उहाँहरूले भनिसक्नु भएपछि मेरो चाहिँ एउटै आह्वान छ कि हेर्नुहोस् हाम्रो पूजा हो यो चाहिँ र कुनै एउटा सांस्कृतिक कार्यक्रम पनि होइन र पूजा भन्ने कुरा हामी सबै जसले पनि पूजा गर्छौँ र नगर्नेलाई पनि थाहा भएको कुरा हो कि हामीले शक्ति मन्दिरमा 9 दिनको घटस्थापनादेखिको सुरु गरेर हामीले दशमीसम्म बिहानको पखमा हामीले विसर्जन गरेर हामीले यो जुन जमरा पनि हाम्रो पण्डितहरूको हातबाट बाँड्ने गर्छौँ र सबैजना टाढोबाट पनि आएर उहाँहरूले यसरी जमराहरू लिने गर्छ हाम्रो मन्दिरमा त्यसैले गर्दा चाहिँ यो सप्तमीको दिन चाहिँ मालाई एउटा सहर परिक्रमा गराउने जुन चाहिँ कार्यक्रम छ यो हामीले पोहोर साल पनि टिस्टा बाढ पीडितहरूलाई सबैलाई दुःख परिरहेको सबै त्राई त्राईमा हुँदा चाहिँ हामीले यसलाई चाहिँ हाम्रो यो शोभायात्रा चाहिँ नगरेर हामीले शोभायात्रा पनि हाम्रो आफ्नै मन्दिरमा कोभिड 2019 को बेलामा जस्तै हामीले यसरी नै
मन्दिरमा है हामीले घुमाएर मालाई सहर एउटा परिक्रमा गर्ने चलनलाई हामीले विधिवत हामीले त्यति बेला सम्पन्न गरेको थियौँ भने चाहिँ यसपालि चाहिँ हामीले चाहिँ होइन योपालि शोभायात्रा चाहिँ हामीले निकाल्नु पर्ने रहेछ किनभने भने माँको हामीले दर्शन पनि अलिकति हामीले गर्नै पर्नेछ किन भन्दाखेरि जो बिमारी छन् जो अशक्त छ हाम्रा बुजुर्गहरू विशेष गरी उहाँहरू हिँड्नु नसक्नेहरूलाई चाहिँ माँको एउटा डोली हामीले सहर परिक्रमा गर्दा उहाँहरूले दर्शन पाउने गर्छन् र योपालि चाहिँ हामीले त्यो निकाल्ने हो तर सँगसँगै हामीले जुन सम्मानको कार्यक्रम हामीले जहिले पनि वर्ष दिनै हामीले यहाँ सम्मान हामीले गर्थ्यौँ जुन व्यक्ति विशेषले वा जुनै संस्थाले चाहिँ कालिम्पोङलाई चाहिँ टेवा पुर्याएको छ त्यो सङ्घ संस्था त्यो व्यक्ति विशेष उहाँहरूलाई हामीले सम्मान गर्थ्यौँ तर योपालि चाहिँ हामीले त्यसलाई चाहिँ त्यो जुन सम्मान कार्यक्रम छ त्यसलाई चाहिँ हामीले योपालि नगर्ने निर्णय भएर अर्को साल हामीले यसलाई राख्नेछौँ अनि सँगसँगै हामी यो पनि अपिल गर्न चाहन्छौँ कि हाम्रो फुलपाती विषय लिएर चाहिँ कुनै पनि कन्ट्रोभर्सी नगरिदिनुहोस् किनभने फुलपाती भन्ने चिज मैले अघि भन्दै थिएँ यो चाहिँ भगवान् मालाई हामीले सहर परिक्रमा गराएको र यसमा कसैले ठुलो हुने कसैले सानो हुने भन्ने होइन यो माँको एकदमै हामीले मालाई चाहिँ सहर परिक्रमा गराएको र यसलाई कन्ट्रोभर्सी नगरिकन तपाईँहरू जो जो आउनु इच्छुक हुनुहुन्छ तपाईँहरूलाई एकदमै स्वागत छ तपाईँहरूले आएर यहाँनिर त्यो दिन माँको आशीर्वाद पनि लिनु तपाईँहरू सबैको लागि यो खुल्ला छ र यो कसैको मेरो वा कसैको अरूको चाहिँ पेवा चाहिँ होइन त्यसैले गर्दा चाहिँ फुलपाती शोभायात्रा कालिम्पोङको लागि कालिम्पोङको हितको लागि र उहिलेदेखिको त्यो परम्परालाई चाहिँ यथावत हामीले राख्ने चाहिँ निर्णय लिएको मात्रै हो र कसैले पनि यो कुरालाई चाहिँ तपाईँले मनमा अनाथ नलिएर मन दुख पनि नगरिदिनुहोस् र अझै बरुभन्दा तपाईँहरू सबै आएर किनभने अहिलेको समयमा मैले पहिल्यैदेखि तपाईँहरूको मिडियामा भन्ने गर्थेँ कि अझै हामीलाई चाहिँ पुरा पूजा गर्नु बहुत जरुरी छ त अब हामी हिन्दूहरूले हामीले यसरी पूजा गर्छौँ भने क्रिस्चियनले आफ्नै हिसाबले गर्छन् बुद्धिस्टले मुस्लिम्सहरूले त्यो अर्कै कुरा हो तर कालिम्पोङमा फुलपाती शोभायात्रालाई लिएर चाहिँ तपाईँहरूलाई म फेरि पनि तपाईँहरूलाई अनुरोध बिन्ती गर्छु कि तपाईँहरू सबैलाई स्वागत छ माँको एकदमै दरबार खुल्ला छ तपाईँहरू आउनुहोस् अनि हामी सबै मिलेर योपालि माँलाई एकदमै सहर परिक्रमा राम्रोसँगले हामी गरौँ भन्ने चाहिँ मेरो निवेदन छ हामीले पहिल्यैदेखि यो घटस्थापनादेखिको हामीले पूजा गरेर हामीले त्यो दिन चाहिँ सप्तमी भनिन्छ र सप्तमीको दिन चाहिँ हामीले माँलाई हामीले डोलीमा राखेर महालाई हामीले यहाँबाट सहरलाई सहरमा नाच्दै गाउँदै खुसी मनाएर भजनहरू गरेर माँको जय जयकार गरेर हामीले कालिम्पोङ सहरमा घुमाएपछि चाहिँ हामीले माँलाई फेरि मन्दिरमा लिएर राख्छौँ त्यो चाहिँ हाम्रो पण्डितजीले उहाँले तपाईँहरूलाई भन्नुहुन्छ ॐ या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः सबैलाई जय माता दी र यस 2081 सालको आश्विन शुक्ल नवरात्रिको हार्दिक मङ्गलमय शुभकामना र हाम्रो अस्ति 3 तारिकदेखि घटस्थापना गरेर गोसासको तत्त्वधनमा सधैँ झैँ हाम्रो विधिवत पूजन अर्चन दुर्गा सप्तशती चण्डीपाठ भइरहेको छ र यसपालि विशेष चौथी तिथि 2 दिन भएको थियो र उदय व्यापिनी सप्तमीलाई मान्नु भन्ने शास्त्रको प्रमाण छ र 10 तारिक बिहिबारको हामीले फुलपाती शोभायात्रा निकालिनेछ र फुलपातीको शुभ साहित ठिक 11:45 शुभ साहित रहेको छ र त्यसको अगाडि हामीले विधिवत डोलीको पूजन गरिनेछ र सहर परिक्रमा गरेर फेरि मातालाई यहीँ ल्याएर हामीले विश्राम गराउनेछौँ हरि ओम